साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने नाराका साथ राष्ट्रिय कृषि जैविक विविधता वर्ष 2079 को सन्दर्भमा सदवेज छरिएको छ। कृषि विभाग अन्तर्गतको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र र नेपाल कृषि अनुसन्धान परिषद मातहतको राष्ट्रिय जीन बैंकको आयोजनामा ललितपुरको झरुवारासीमा रहेको सन्तानेश्वर मन्दिर परिसर तथा कृषि आनुवांशिक स्रोतहरूको संरक्षण स्थलमा बाला चतुर्दशीको उपलक्ष्यमा सदवेज छरिएको हो। जैविक विविधता संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले 100 थरीका अन्नलाई सदवेजको रूपमा लिने गरिएको भए पनि 31 प्रकारका अन्नहरूको मिश्रण छरिएको छ। यसका साथै मृत आत्माले शान्ति पाउन् भन्ने धार्मिक विश्वासले बाला चतुर्दशीका दिन देशका प्रमुख शिवालय मन्दिरमा सदवेज छर्ने गरिन्छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले सदवेज छर्नुहुँदै जलवायु परिवर्तनबाट खाद्य सुरक्षामा असर पुर्याएको हुँदा जैविक विविधता संरक्षण तथा प्रवर्धन गर्ने कार्य मन्त्रालयको प्राथमिकतामा रहेको बताउनुभयो। यो जलवायु परिवर्तनका जुन समस्या भनेर विश्वव्यापी रूपमा चित्रण गरिएको छ, यसको प्रथम रूपमा असर पर्ने कहीँ कुनै तत्त्व छ भने यो खाद्य सुरक्षा नै हो। त्यसकारण यो खाद्य सुरक्षालाई पनि प्रथम रूपमा चाहिँ हामीले चाहिँ स्थान दिएनौँ अथवा महत्त्व दिएनौँ भने भावी दिनमा हाम्रो जीवनयापनको आधार नै चाहिँ स्खलित हुने अथवा क्षीण भएर जाने अवस्था चाहिँ सृजना हुन्छ। र भावी दिनमा अब सारा विश्वको ध्यान नै अब खाद्य सुरक्षामा केन्द्रित भएर आइरहेको अवस्था छ। र जब खाद्य सुरक्षाको कुरा गर्दाखेरि जब चाहिँ संसारमा सङ्कट पर्न आउँछ, चाहे त्यो जैविक विविधतामा पर्ने सङ्कट हो अथवा कारणको रूपमा हेर्ने हो भने क्लाइमेट चेन्जले भनेको जुन हामीले भन्ने गरिरहेका छौँ जैविक यो वातावरण बिग्रिएर आउने चाहिँ असन्तुलनका कुराहरू हो, अन्य कुराहरूको कारणले पनि जति सङ्कट परिरहन्छ त्यो सङ्कट पर्ने बित्तिकै सबैभन्दा पहिला सुरक्षित हुनुपर्ने चिज के हो भन्दाखेरि यो कृषि उपज हो, खाद्यान्न हो र यसको आधार स्रोत नै यही हो। यो हाम्रा जति पनि सांस्कृतिक पर्व चाडहरू गतिविधिहरू छन् त्यसलाई यो चाहिँ अरू हाम्रा बाँच्ने आधारहरूमा पनि जोडेर लिएर जान सकियो भने त्यसले दिगोपना चाहिँ मेन्टेन गर्छ। अहिले चाहिँ यो कृषि क्षेत्रको जैविकताको कुरा गर्दाखेरि यो अहिलेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको एउटा महत्त्वपूर्ण प्राथमिकता क्षेत्र हो भनेर हामी पहिचान गरेका छौँ। र भावी दिनमा यो नेपालमा हामीलाई थाहा छ अहिले पनि हाम्रा धेरै 60% को हाराहारीमा हाम्रा चाहिँ जनसङ्ख्याहरू हाम्रा घरधुरीहरू कृषिमै आश्रित छन्। हामीले त्यो देखेका छौँ, भोगेका छौँ। हाम्रो आय आर्जनको बाटो पनि अहिले कृषिमै छ। धेरै जसो चाहिँ हाम्रा चाहिँ यो घर गाउँ स्थिति हेर्ने हो भनेदेखि त्यस्तै गरेर रोजगारीको हिसाबले पनि अहिले हेर्ने हो भने यो कृषि क्षेत्र नै हो जसले चाहिँ सबैभन्दा धेरै रोजगारीको अवसर सिर्जना गरेको छ। र हाम्रो खाद्य सुरक्षाको कुरा त गर्नै पर्ने यो चाहिँ। त्यसकारण भावी दिनमा हामी सुरक्षित हुने सम्पूर्ण रूपले सुरक्षित हुने उपाय पनि कहीँ छ भने यो कृषि क्षेत्र नै हो। र यसकारण नेपाल सरकारले आफ्नो नीतिगत रूपमा आफ्ना चाहिँ दीर्घकालीन योजनाहरूमा र क्षेत्रगत योजनाहरूमा पनि यो कृषि क्षेत्रलाई बहुत महत्त्वका साथ र चाहिँ यसले चाहिँ हेरेर काम क्रियाकलापहरू बजेटहरू कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ। कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेलले सदवेज छर्नु प्रकृति र धर्मसँग जोडिएको हुँदा आगामी दिनमा प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गरिने भनाइ राख्नुभयो। यो वर्ष हामीले धेरै किसिमका कार्यक्रमहरू विविध किसिमका कार्यक्रमहरू मनाउँछौँ क्रमशः र अब यो प्रथम वर्ष भएको हुनाले र अब कतिपय कुराहरू अलिकति व्यवस्थित तरिकाले अगाडि लान पनि अलिकति ढिलो भयो र आगामी दिनहरूमा हामीले यो जैविक विविधता वर्ष मनाउने दिवस मनाउने र चाहिँ त्यसपछि आएर यो अनुवांशिक स्रोत दिवस मनाउने र अनि त्यसपछि आएर यो कृषि वंशाणु स्थलमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने कामहरू गर्ने नै छौँ। हामीले सबै चिजहरू प्रकृतिबाट पायौँ तर प्रकृतिलाई फेरि हामीले फर्काउने कुराहरू प्रकृतिलाई दिने कामहरू गरेनौँ। त्यसकारण पनि हामीले लिइसकेका कुराहरू फेरि प्रकृतिलाई नै दिएर ल तिमीबाट प्राप्त गरेका चिजहरूमा फेरि सुधार गरेर फेरि पुनः हामीलाई चाहिँ देऊ भन्ने किसिमको कुराहरू गर्नको लागि अब र यो वातावरणमा पनि अहिले यो जलवायु परिवर्तनले गर्दा विविध किसिमको समस्याहरू आइरहेको सन्दर्भमा यो परिवर्तित जलवायुमा कसरी चाहिँ नयाँ नयाँ बिरुवाहरू चाहिँ प्रकृतिले चाहिँ सिर्जना गरेर हामीलाई दिन्छ र चाहिँ अरू प्राणीहरू वनस्पतिहरू सबै अब नयाँ सिर्जना गरेर दिन्छ त्यो भन्ने हिसाबले पनि हामीले यहाँ गर्न खोजिरहेका छौँ। र यो चाहिँ यो वंशाणु आरएस स्थलमा हामीले खनजोत गरेर केही पनि गरेर चाहिँ हामी यहाँ चाहिँ बिउहरू छर्दैनौँ। खालि प्राकृतिक रूपमा आफै हुर्किने
आफै मर्ने, आफै जन्मिने, आफै सृष्टि, आफै सिर्जना हुने किसिमको वातावरण हामीले यहाँ सिर्जना गर्न खोजेका छौँ र यहाँ खनजोतको कुराहरू पनि हुँदैन। यहाँ फलेका चिजहरू हामीले फेरि घरमा लगेर खानेकुरा पनि हुँदैन। यो प्रकृतिले नै सिर्जना गर्छ र प्रकृतिले नै उपयोग गर्ने गरी र यहाँका चराचुरुङ्गी जीवजन्तु जगतले चाहिँ यहाँको यो सदुपयोग गर्ने गरी यसलाई चाहिँ हामीले भोलिका दिनहरूमा चाहिँ यसलाई अझ बढावा दिने गरी व्यवस्थित रूपले हामी चाहिँ अगाडि बढाउने नै छौँ। त्यस्तै कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अन्तर्गतका कार्यालय लगायत कृषि अनुसन्धान परिषद मातहतका कार्यालय प्रमुखहरूले समेत आफ्नो धारणा राख्नुभयो। नेपाल सरकारले यस वर्षलाई 2079लाई राष्ट्रिय कृषि जैविक विविधता वर्षको रूपमा मनाउने भनेर यो बजेट कार्यक्रम प्रस्तुत हुँदा नै घोषणा गरिसकेको अवस्था थियो र त्यो भएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्षलाई राष्ट्रिय कृषि जैविक विविधता वर्ष मनाउने र माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने भनेर क्याबिनेट स्तरबाट निर्णय भएको अवस्था छ। पछिल्लो समय जलवायु परिवर्तन लगायतको कारण हाम्रो खेती प्रणाली, आधुनिक खेती प्रणालीका कतिपय असन्तुलित र अवैज्ञानिक कारणले गर्दाखेरि कृषि जैविक विविधतामा जुन क्षय हुँदै गएको छ, यसले आगामी दिनमा समग्र खाद्य सुरक्षा र त्यसपछि गएर यो समग्र हाम्रो मानव अस्तित्वलाई नै यसले एउटा चुनौती दिइरहेको अवस्था विद्यमान छ। यस सन्दर्भमा नेपालको संविधानले पनि कृषि जैविक विविधतालाई उच्च महत्त्व दिएर संविधानका विभिन्न धारामा यसको व्यवस्था गरेको छ, यसको संरक्षणको कुरा गरेको छ, प्रवर्धनको कुरा गरेको छ। त्यसै गरिकन हाम्रो संविधानको 3 तहको सरकारको अधिकार सूचीमा पनि कृषि जैविक विविधता समेटिएको छ। नेपालको कुरा गर्दा हामीले करिब 50% कृषि जैविक विविधता हामीले पहिल्यै गुमाइसकेका छौँ भन्ने खालको एउटा अनुमान पनि छ। यही सन्दर्भमा नेपाल सरकारले यो विषयलाई उच्च महत्त्व दिएर खास गरी नेपाल सरकारका 2टा निकायहरू अहिले प्रत्यक्ष रूपमा कृषि जैविक विविधता संरक्षण र सम्वर्धन प्रवर्धनमा लागेका छन्। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय जिन ब्याङ्क र कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विभाग अन्तर्गतको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र जिन ब्याङ्कले चाहिँ बढी चाहिँ संरक्षणको गतिविधिमा काम गरेको छ भने यो हाम्रो बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले हामी बढी प्रवर्धनको क्षेत्रमा र त्यसपछि गएर संरक्षणको क्षेत्रमा पनि केही काम गरेका छौँ। यो 2टा निकायको संयुक्त सोचको आधारमा हामीले कृषि जैविक विविधता वर्ष मनाउनु पर्छ भनेर एउटा प्रस्ताव नेपाल सरकार समक्ष पेश गऱ्यौँ। हाम्रो मन्त्रालयले त्यसलाई पास गरेर क्याबिनेटबाट पनि यो प्रस्ताव स्वीकृत भएको अवस्था छ। त्यही प्रस्ताव अनुसार हामीले यो वर्ष नेपाल सरकारको बजेट वक्तव्यमा यो चालु आर्थिक वर्ष 2079-80लाई राष्ट्रिय कृषि जैविक विविधता वर्षको रूपमा बजेट वक्तव्यमा नि यहाँले पनि सुन्नुभयो होला, घोषणा गरिसकेको सन्दर्भमा त्यो प्रस्ताव बमोजिम हामी यो वर्ष विभिन्न क्रियाकलापहरू कृषि जैविक विविधता संरक्षण सम्बन्धी विभिन्न क्रियाकलापहरू गर्दैछौँ। मूल रूपमा माघको 1 गते हामीले राष्ट्रिय कृषि जैविक विविधता दिवस भनेर पनि मनाउँदैछौँ। अनि हामीले सदबीजलाई अब कन्जर्भेसनको पाटोबाट हेर्दाखेरि यसलाई चाहिँ अर्को पाटोबाट हेर्नुपर्छ भनेर हामीले छलफल गरेर विशेष गरी हाम्रो डिजी साहब प्लस हाम्रो क्षेत्रीय हाकिम साहबसँग छलफल गर्दाखेरि हामीले के पाटा सोच्नु पर्यो भन्दा डोमेस्टिकेटेड गरेको कृषि आनुवंशिक स्रोतहरूलाई यो संसारको एउटा इभेन्ट जुन दिन चाहिँ डोमेस्टिकेटेड गरेको चिजलाई सम्मानपूर्वक प्रकृतिलाई दिन्छौँ, यो अन्त कहीँ पनि छैन। किनकि हामीले सबै चिज जङ्गलबाट ल्यायो, तर अहिलेको सिनारी के देखियो भन्दा डोमेस्टिकेसन गरिसकेपछि ती आनुवंशिक स्रोतहरू कहिल्यै पनि नेचरसँग इन्ट्याक्सन गर्न पाएन। तर अहिलेको मुख्य मोटो भनेको हामीले नेचरबाट ल्याएको चिजलाई प्रकृतिको वातावरणमा इन्ट्याक्सन गर्न दिउँ र विभिन्न मोडेलको कामहरू गरौँ भनेर हामीले यो काम गऱ्यौँ। र मुख्य यसमा चाहिँ हामीले सोचेको चाहिँ सदबीज भनेपछि 100 थरी भयो, अहिले हामीसँग चाहिँ यहाँ 31 थरी छ। 100 थरीको हामीले खोज्ने प्रयास चाहिँ गरे हो। जिनब्याङमा त 100 भन्दा बढी छ। सदबीज सर्ने भन्ने जुन हाम्रो वैज्ञानिक जुन हामीहरूको परम्परा छ, संस्कृति छ, यसलाई हामीले अझ हामीहरूले यसलाई अगाडि बढाउनको लागि जुन अहिले नयाँ पाइला हामीहरूले चाल्दैछौँ र जुन हाम्रो संस्कृतिमा भएका राम्रो पक्षहरूलाई हामीले अगाडि बढाउनको लागि जुन प्रयास गरिएको छ, यसलाई हामीहरूले सबैले हामीहरूले यसलाई अगाडि बढाउनको लागि सहयोग गर्न आवश्यक छ। किन भन्दाखेरि अहिले आएर जुन हामीले व्यवसायीकरणको युगमा जहाँ चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट
जुन अहिले हामीहरूको हाइब्रिड बिउको जुन हामीहरूको प्रयोगको जुन बढ्दो छ, जसको कारणले गर्दाखेरि हाम्रा विशेष गरेर साना किसानहरू ठुलो मर्कामा पर्ने देखिन्छ र जुन हामीहरूको विशेष गरेर हामीहरूको जैविक विविधतालाई संरक्षण गर्नु जुन अहिले तत्काल आवश्यकता छ, यसको लागि जुन यस कार्यक्रम छ, जुन हामीहरूको अझ योभन्दा पनि हामीहरूको हरेक संस्कृतिसँग भएका कार्यक्रमलाई, यस 26 सर्ने कार्यक्रमलाई जैविक विविधता जुन दिवसको रूपमा जुन मनाउने भन्ने कुरा छ, यसलाई चाहिँ यस मनाउनको लागि नेपाल कृषि अनुसन्धान परिषदले पनि यसलाई अगाडि बढाउनको लागि हामीले प्रयत्नशील गर्छौँ र नेपाल सरकारबाट पनि यसलाई चाहिँ यस दिवसलाई विशेष गरेर नयाँ जेनेरेसनको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो जुन 26 सर्नेको महत्त्वको बारेमा उजागर गर्नको लागि यस दिवसलाई अझ हामीले प्रचार गर्नु आवश्यक छ। मैले लगनखेलबाट मकैको बिउ किनेर ल्याएर रोपेको थिएँ। मकै उम्रियो, घोगा लाग्यो, जम्मै कालीपोको लाग्यो र मैले त्यो पसलेसँग गएर चाहिँ नि म कराएपछि मेरो बेच्ने काम भयो, मेरो सिद्धियो। अब भने मलाई त क्षतिपूर्ति चाहियो भनेर मैले भने म जाने निकाय कहीँ भएन। हाम्रै चाहिँ नि लोकल चाहिँ नि यो बिउहरूको चाहिँ नि हजुरहरूले संरक्षण गर्न खोजेको मैले अनुभव गरेँ। किनभने हामीलाई अरूले पठाएको बिउ चाहिँ नि यो ठाउँमा फिट हुन्छ कि हुँदैन, त्यो उम्रिएर फलेन भने त्यो बोट खाने होइन। मैले त्यो बेला अनुभव गरेर त्यति बेला मलाई के फिल भएको थियो भने कम्तीमा यो हाम्रो चाहिँ यो पहिला त हामीलाई चाहिँ मार्सी धान भन्ने हुन्थ्यो, के हुन्थ्यो, त्यो त्यस्ता कुराहरू चाहिँ नि अब कम उत्पादन हुन्थ्यो तर मिठो हुन्थ्यो, बलियो हुन्थ्यो, त्यस्तो खालको स्वादिलो हुन्थ्यो। त्यो चिज चाहिँ नि कसरी संरक्षण होला भन्ने त्यो मकैको चाहिँ नि रोपेर नफलेकोमा मलाई चाहिँ त्यो फिल भएको थियो। र जुन कुरो अहिले यहाँहरूले आज 26 सर्ने औँसी जुन एउटा धार्मिक दिनमा पारेर यहाँहरूले चाहिँ नि यो एउटा कार्यक्रम राख्नुभयो र हाम्रो स्थानीय बिउहरूलाई संरक्षण सम्वर्धन गर्ने सोच बनाएर लाग्नुभयो। यहाँहरूको सोचलाई हामीले यो ठाउँमा ठाउँ उपलब्ध गरायौँ। पशु सेवा विभागले प्रथम त्रैमासिक प्रगति समीक्षा गोष्ठी आयोजना गरेको छ। पशु सेवा विभाग र अन्तर्गतका निकायको प्रथम त्रैमासिक प्रगति समीक्षा गोष्ठी हरिहर भवनमा आयोजना गरिएको हो। समीक्षा गोष्ठीमा विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिले आफ्नो कार्यालयका कार्यक्रम तथा प्रगति प्रस्तुत गर्नुभयो। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिकाले कृषिलाई प्रमुख प्राथमिकता दिँदै कृषकलाई कृषि पेसाप्रति आकर्षित गराई कृषकको जीवनस्तर परिवर्तन गराउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत बिउ तथा यन्त्र उपकरणमा 50% अनुदानमा सहयोग कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्तै यस आर्थिक वर्षमा नयाँ कार्यक्रमको रूपमा मिनी कोल्ड स्टोर सञ्चालन र गोबर मललाई कम्पोस्ट मल बनाउने कार्यक्रम सञ्चालन गर्न लागि चाङ्गुनारायण नगरपालिकाका कृषि अधिकृत श्रवण कुमार पासवान बताउनुहुन्छ। वास्तवमा यो चाङ्गुनारायण नगरपालिकाको मूल आधार कृषि नै हो। कृषिलाई प्राथमिकतामा राख्नुपर्छ भनेर उहाँहरूले पनि कृषिलाई प्राथमिकतामा राखेर अनि कृषिमा चाहिँ राम्रै स्कोप छ। कृषि यहाँको किसानहरूले कृषि सम्बन्धी राम्रै काम गर्नुभएको छ। अब त्यसले गर्दाखेरि कृषिमा पनि स्थानीय सरकारले बजेट छुट्याउन सुरु गर्नुभयो। अरू नगरपालिका भन्दा चाङ्गुनारायण नगरपालिकामा कृषिको लागि प्राथमिकतामा राख्नु भएको छ। जस्तै अब किसानहरूलाई के अरे मेसिनरी औजार, पावर टिलर, मिनी टिलर 50% अनुदानमा प्रत्येक वर्ष दिइराखेका छौँ। कृषि चुन 50% अनुदानमा छ। धान, गहुँ, मकैको भटमासको बिउहरू पनि 50% अनुदानमा किसानहरूले पाइराख्नु भएको छ। मिनी कोल्ड स्टोर निर्माण गर्ने नयाँ कार्यक्रम 2टा थप राख्नु भएको छ। त्यसपछि गोबरलाई कसरी कम्पोस्ट मल बनाउने र रासायनिक मलको आपूर्तिलाई न्यून गर्ने भनेर त्यो नयाँ कार्यक्रमहरू 2टा थप्नु भएको छ। नगरपालिकाले किसानहरूलाई राम्रो होस् भनेर फलफुलको बिरुवाको मागको यिनीहरूको सूचनाहरू प्रकाशन भएर कार्यक्रमहरू पनि सञ्चालनमा छ हैन। अनि बाँकी अब जुन कार्यक्रमहरू छ नि सबै कार्यक्रमहरूको सूचना प्रकाशित गरेर किसानलाई छनौट गरेर फिल्ड अनुगमन गरेर त्यसपछि कार्यक्रम सञ्चालन गर्छ। हजुर, प्रधानमन्त्री आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र ललितपुर,
त्यहाँबाट एउटै प्रक्रियाको कार्यक्रम पाएकोलाई डुप्लिकेसन नगर्ने, त्यहाँबाट पाइसकेको किसानलाई त्यो प्रधानमन्त्री आधुनिकीकरण र कृषि ज्ञान केन्द्रबाट पाएकोलाई त्यही ठिक छ। अनि नपाएको जुन स्थानीय किसानहरू छ त्यसलाई स्थानीयबाट समेट्ने। पहिला थोरैमा गर्थ्यो 1 रोप्नी 2 रोप्नीमा, तर अहिले चाहिँ व्यावसायिक रूपमा एकदमै बढिराख्नु भएको छ। व्यावसायिक कृषकहरू चामुण्डा नगरपालिकामा अपडेट हामीले गर्दाखेरि करिब 300 जना हुनुहुन्छ। 15 रोप्नी 20 रोप्नी 10 रोप्नीमा प्लास्टिकको टनेल हाइटेकहरू बनाएर व्यावसायिक रूपमा खेती गरिराख्नु भएको छ। त्यति मात्र होइन, फलफुल लगाइराख्नु भएको छ, स्ट्रबेरी लगाइराख्नु भएको छ, किवी लगाइराख्नु भएको छ, सुन्तलाको बगैँचा विस्तार गरिराख्नु भएको छ, जापानिज हलुवा बेत लगाउनु भएको छ। अनि किसानहरूले त मेहनत गरेर अगाडि बढिराख्नु भएको छ। नहीं होई छै जलावेला गोबर गोईठा बना के, खेत बाड़ी में गोबर में अभाव करा के, प्रयोग केला से गोबर में उर्वर खेत बाड़ी, कृषि उत्पादन बढ़ा के खुशहाल बनाओ घर बारी। छोड़ो अखन से गोईठा जलावे के आदत, प्रयोग करो गोबर मल, जमीन के गुण सुधरत, जमीन के गुण सुधरत, हाँ जमीन के गुण सुधरत। गोबरलाई गुइठा नबनाऊ, खेती गरिएको जमिनमा प्रयोग गरेर माटोलाई उर्वर र उत्पादनशील बनाऊ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।